भुन्टीलाई खोज्दै गाउँमा पुगेका भूपेन्द्रमाथि भुन्टीका सारा परिवार भने लट्ठी लिएर खनिए। तर भूपेन्द्रको भने होस उड्यो। आफूले गरेका गल्तीहरूको महसुस गरिसकेका थिए भूपेन्द्रले पनि, तर भूपेन्द्रलाई अझै पनि लाइनमा ल्याउनको लागि होला। भूपेन्द्रको अगाडि लट्ठी बोकेर उपस्थित उभिएपछि भूपेन्द्रलाई केही न केही भने हुन सक्छ भनेर, तर यो काण्डले गर्दा भूपेन्द्रको मन दुखेर उल्टो भूपेन्द्रले गलत कदम चाल्ने त होइनन्। आमाको त्यो हालत गरेर हिँडेका भूपेन्द्रमाथि भुन्टीका सारा परिवारै यसरी खनिएका थिए। तर भूपेन्द्रले भने आफूले गल्ती गरेका सारा गल्तीको रियलाइज भने गरिरहेका छन्। गाउँमा आउँदै गर्दा गाउँमा भेटिएकी सालीलाई सम्म थर्काउन भ्याए भूपेन्द्रले, तर उल्टै सालीले तपाईँले नम्बर नदिएको भए र तपाईँ म हामीसँग जिस्की जिस्की नबोलिदिएको भए आज यो दिन देख्नु पर्ने थिएन। गल्ती तपाईँ गर्ने अनि आरोप हामीलाई भन्दै उल्टो गाली गरेपछि भूपेन्द्रको बोली बन्द भएको थियो। र यता सहरमा भने भूमिका एकजना केटासँग प्रेममा बाँधिएकी थिइन्। उसैले गाडीमा हालेर आफ्नो मोटरसाइकलमा हालेर हस्पिटलसम्म पुर्याएको थियो र खर्चसम्म पनि दिएको थियो र धेरै कुरा प्रेमका भइरहेका थिए। नम्बर साटासाटदेखि लिएर गाउँमा गएर पनि कन्ट्याक्टमा बस्ने कुराहरू र आमालाई हस्पिटलमा पुर्याएका छन् भूपेन्द्र र भूमिका र भूमिकाको कान्छोदाई भएर। अब आमा ठिक भएपछि सिधै गाउँ लाने प्लान बनाउँदैछन्। गाउँ लाँदा भुन्टी गाउँको घरमा बसिरहेकी छिन्। कतै भुन्टीलाई पुनः टचर दिने त होइनन्, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यो दिनजेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।